माथि उकालो आइसक्यौँ। अफरोड बाटोबाट आउँदा आउँदै चाहिँ अहिले यहाँनिर अब ठ्याक्क 5 मिनटमा हामी त्यो मार्बल डाँडामा पुग्नेछौँ। आज म काठमाडौँ उपत्यकामा लुकेको रमणीय दृश्य तपाईँहरू माझ प्रस्तुत गर्न चाहन्छु। त्यो हो मार्बल डाँडा। यदि तपाईँ सहरी जीवनको भिडभाडबाट केही समयको लागि टाढा हुन चाहनुहुन्छ भने यो ठाउँ पक्कै नै तपाईँहरूको लागि रमणीय गन्तव्य हुन सक्दछ। यो हरियो जङ्गलबाट छोटो र स्फूर्तिदायी पदयात्रा तपाईँको लागि अविस्मरणीय क्षण हुनेछ। मार्बल डाँडा नाम आफैमा इतिहासको एक टुक्रा हो, जुन पुरानो मार्बल कारखानाबाट उत्पन्न भएको हो, जसले यस ठाउँमा एक अद्वितीय स्पर्श थप्दछ। अहिले यो कारखानामा सञ्चालन भएको छैन, तर यसको कारणले तपाईँले पहाडको यात्रा गर्दा पुरानो सम्झना भने अवश्य दिलाउनेछ। यात्रा लगभग काठमाडौँबाट 40 देखि 45 मिनटको रहनेछ, जहाँ तपाईँ चराहरूको चिरबिर र सुमधुर आवाज सुन्दै आफ्नो गन्तव्यतर्फ लाग्न सक्नुहुन्छ। रुखका पातहरूबाट चलिरहेको हावा र जङ्गलभित्रको सुगन्धले मन अति नै लोभित बनाउने गर्दछ। पहाडको माथि जाँदा पहाडको टुप्पाबाट सबैभन्दा मनमोहक दृश्य हेर्न सक्नुहुनेछ। हरियो पहाडहरू र शान्त उपत्यका तपाईँको अगाडि हुनेछन्। सहरको भिडबाट टाढा शान्त दृश्य प्रस्तुत गर्दै 1 घन्टा बिताउने कल्पना गर्नुहोस् त। शान्त वातावरणमा बास गर्दै र साथीहरू र परिवारसँग रमाइलो समय बिताउँदै आफूले आफूलाई दृश्यको मनमा समेट्दै मनमोहक रूपमा झल्किन सक्नुहुनेछ। मार्बल डाँडा तपाईँको अपेक्षाहरूभन्दा बढी नै रमाइलो हुनेछ। जब हामी हाम्रो व्यस्तताको जीवनमा आफूलाई डुबाउँछौँ, हामी कहिलेकाहीँ हाम्रो ढोकामा रहेको सुन्दरतालाई व्यवस्था गर्छौँ। त्यसभए म तपाईँलाई आफ्ना साथीहरू र परिवारलाई भेला गर्दै केही आवश्यक सामान समेट्दै र मार्बल डाँडाको लागि आफ्नो बाटो बनाउन आग्रह गर्दछु। यो प्रकृतिसँग पुनः जडान गर्दै मनमोहक सम्झनाहरू सिर्जना गर्ने र हाम्रो वरिपरि लुकेका रमणीय ठाउँहरू पत्ता लगाउने अवसर हो। So, what are you waiting for? Lace up your hiking shoes, grab your camera and let Marble Dada welcome you with its open arms. ठ्याक्क गोदावरीको मार्बल डाँडामा आइपुगिसकेका छौँ है। यहाँनिर चाहिँ धेरै राम्रो सिनहरू हेर्न सकिन्छ अनि यहाँबाट चाहिँ पुरानो मार्बल फ्याक्ट्री देखिन्छ। यो पुरानो मार्बल फ्याक्ट्री चाहिँ अहिले सञ्चालनमा आएको छैन। यो फ्याक्ट्री यहाँ फ्याक्ट्रीभन्दा माथिबाट चाहिँ हामीले काठमाडौँ भ्याली सबै देख्न सक्छौँ।